नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ त प्रयोग गरिरहनु भएको यो दुईवटा यस्तो नसक्ने खालको गोप्य ट्रिक लुकेको छ जसको बारेमा थाहा छैन होला यदि पनि फेसबुक कसैसँग भिडियो कलमा कुरा गर्दाखेरि अथवा आफूलाई पर्ने गीत संगीत सुन्दाखेरि र त्यस्तै गरेर विभिन्न भिडियोहरू हेर्दाखेरि आफ्नो मोबाइलमा यस्तो खालको एयरफोन हुन्छ भने आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि धेरै नै महत्वपूर्ण रहेको छ त्यसै कारणले गर्दा आजको यो एकदमै ध्यान दिएर अन्तिमसम्म होला किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु तपाईँले आफ्नो मोबाइलमा प्रयोग गर्ने यस्तो खालको इयरफोन अथवा हेडफोन हेडफोनभित्र लुकेको दुईवटा गोप्य ट्रिकको बारेमा यदि तपाईँले भर्खरै भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा यो दुई हजार चार बिसमा तपाईँले चाहिँ यस्तो खालको कुनै पनि इयरफोनद्वारा दुईवटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा यो इयरफोन अथवा हेडफोन लगाउँदाखेरि तपाईँको मोबाइल दुईवटा यस्तो सोच्दै नसोचेको गोप्य काम हुनेछ जुन गोप्य कामलाई देखेर तपाईँ अचम्म पर्नुहुनेछ यो मेरो ग्यारेन्टी रहेको छ यदि तपाईँले पनि आफ्नो मोबाइलमा प्रयोग गर्ने अथवा आफ्नो मोबाइलमा लगाउने यस्तो खालको इयरफोन अथवा हेडफोन भित्र लुकेको यी दुईवटा गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्सक्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको यो अल नोटिफिकेसनलाई यहाँनिर एकचोटि टच गरेर इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा बक्स रहेको छ यहाँनिर टच गरेर तपाईँले यहाँनिर लेख्नु पर्ने हुन्छ जी ओ ओ डी स्पेस ओ र त्यसपछि यो एक्चुअली टच गर्नुहोस् लता सुरु गरम साथीहरू आफ्नो मोबाइलमा यो इयरफोन अथवा हेडफोन लगाउँदाखेरि सोध्नै नसक्ने खालको दुईवटा गोप्य काम आफ्नो मोबाइलमा गर्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम समय होला रा र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ हेडफोन कनेक्ट यो एप्लिकेसनलाई तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नु र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि यो स्किपको बटनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपहरू यहाँ देखाउने छ र अब चाहिँ तपाईँले यहाँबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा एप सेलेक्ट गर्नुहोला जस्तै म चाहिँ यहाँनिर यो फेसबुकको साइडमा रहेको यो बक्समा एकचोटि टच गरेर यो फेसबुक एपलाई यहाँनिर सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले र त्यसपछि तपाईँले यहाँनिर तलपट्टि रहेको यो सेफको बटनमा एकचोटि टच गर्छु र अब चाहिँ तपाईँले एन्ड माथिपट्टि रहेको यो तिनवटा धर्कामा एकचोटि क्लिक गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिस्कनेक्ट भनेर लेखेको छ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि रहेको यो प्लस बाइकनमा फेरि एकचोटि टच गर्नु होला म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँबाट आफ्नो इच्छा हिसाबले अरू कुनै पनि एउटा एप सेलेक्ट गर्नु होला जस्तै म चाहिँ यहाँनिर यो इमो एप सेलेक्ट गर्छु र त्यसपछि तपाईँले यहाँ तलपट्टि रहेको यो सेभको बक्समा एकचोटि क्लिक गर्नु गर्नुभयो भने अब यो एप्लिकेसन चाहिँ तपाईँको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईँले आफ्नो मोबाइल यो एयरफोन लगाउनु भयो भने त्यो अवस्थामा तपाईँले भर्खरै जुन कुनै पनि एप सेलेक्ट गर्नु भएको थियो त्यो एप तपाईँको मोबाइलमा यहाँ ओपन हुनेछ जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर मेरो मोबाइलमा यो एयरफोन लगाउँछु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा फेसबुक एप ओपन भइसकेको छ र त्यस्तै गरेर म चाहिँ यहाँनिर यो एयरफोनलाई इयरफोनलाई निकाल्छु निकाले र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा इमो एप ओपन भइसकेको छ तपाईँले पनि आफ्नो मोबाइलबाट यो एयरफोनलाई डिस्कनेक्ट गर्नुभयो भने त्यो अवस्थामा तपाईँले जुन कुनै पनि एपलाई सेलेक्ट गर्नुभएको थियो त्यो एप तपाईँको मोबाइलमा यान्डा एटोमेटिक ओपन हुनेछ यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् अस्ति साथीहरू फेरि अर्को